प्रतिनिधि सभाका 165 सीट मध्ये 164 स्थानको मतपरिणाम सार्वजनिक, 1 स्थानको मतगणना जारी। कसले कहाँ जित्यो त यसबारे सम्पूर्ण जानकारी। वाम तालमेलको राग, केपी शर्मा ओली प्रचण्ड मिल्न सक्ने 2, तत्काल नमिल्ने 3 कारण। प्रदेश 1 मा नेकपा एमाले गठबन्धनलाई बहुमत। लुम्बिनीको राजधानी तत्काल दाङ नसार्न नेकपा एमालेका 4 प्रदेश सांसदहरूको माग। 5 थरमा सेनाको गाडी दुर्घटना, 15 जना घाइते, 2 जना गम्भीर। निर्वाचनमा प्रहरीको भूमिका अब्बल रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै भीषण प्रदर्शन। 5 वर्षमा स्वास्थ्य मन्त्री भएका 8 जना चुनावी मैदानमा सबै भए तर पराजित। नेकपा माओवादी केन्द्रको दोहोरो स्वभाव, काङ्ग्रेससँग बार्गेनिङ गर्ने पुष्पकमल दाहाल प्रचण्डको सङ्केत। धनराज गुरुङलाई बधाई दिँदै पद्म अर्यालले भनिन्, स्वास्थ्य प्रतिस्पर्धामाथि विश्वास गर्न सक्नु भएन। लुम्बिनीको राजधानी सार्न हतार नगर्न काङ्ग्रेस रूपन्देहीको आग्रह। गोकुल प्रसाद बासकोटाको घरमा राखिएको शङ्कास्पद वस्तु बम सेनाद्वारा निष्क्रिय। शेखर कोइराला र गगन कुमार थापाबीच संवाद सुरु। निकट मार्फत भेटघाट तीव्र बनाउँदै सत्ता सहकार्यका लागि केपी शर्मा ओलीले उठाए देउबालाई पठाए देउबालाई सन्देश। नेकपा एमालेसँग तालमेलको घुर्की लगाएर काङ्ग्रेससँग बार्गेनिङ र पावर बढाउने नेकपा माओवादी केन्द्रको अस्त्र तयार। गठबन्धनको बैठक बस्नु अघि नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक जारी र सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो भाँडभैलो। उता केपी शर्मा ओलीले प्रधानमन्त्री देउबासँग मिल्न सक्ने सङ्केत र पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मिल्न सक्ने सङ्केत देखाएपछि अब कसको हातमा जान्छ त सत्ता भन्ने त्यो भन्ने हेर्न बाँकी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको 165 सिट मध्ये 164 सिटको मतपरिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 164 स्थानको मतगणना सम्पन्न भएको र दोलखाको मतगणना जारी रहेको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगका अनुसार काङ्ग्रेस 57 स्थानसहित सबैभन्दा ठुलो दल बनेको छ। यस्तै दोस्रो स्थानमा 44 सिट सहित नेकपा एमाले, यस्तै 17 सिट सहित नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। चौथो स्थानमा रहेको एकीकृत समाजवादी पार्टीले 10 सिट ल्याएको छ भने राप्रपा नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी 7 सिट ल्याएका छन्। यस्तै अन्य दल लोसपाले 4 सिट, नागरिक उन्मुक्ति पार्टी 3 सिट, राष्ट्रिय जनमोर्चा नेमकिपा जनमत पार्टीले 1 सिट जितेको खबर प्राप्त भएको छ। देशभर स्वतन्त्र रूपमा उठेका उम्मेदवार मध्ये 5 जनाले विजय हासिल गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र हालका प्रधानमन्त्री शेरबहादुर देउबा सत्ता आफ्नो हातमा लिग्नको लागि नेताहरूलाई दौडधुप गराएका छन्, साथै आफूहरू पनि दौडिएको देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता सहकार्यका लागि केपी शर्मा ओलीले प्रधानमन्त्री देउबालाई सन्देश पठाएपछि नेकपा माओवादी केन्द्रको हरिबुझोक हुने देखिएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई आगामी सत्ता सहकार्यका लागि तयार रहेको सन्देश पठाएका छन्। काङ्ग्रेसका शीर्ष नेता प्रकाशमान सिंह मार्फत केपी शर्मा ओलीले सत्ता सहकार्यको सन्देश पठाएको बालुवाटार उच्च स्रोतले जानकारी दिएको छ। गत आइतबार काङ्ग्रेस नेता सिंह केपी शर्मा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। सिंहको सचिवालयका अनुसार पहिला प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर नेता सिंह केपी शर्मा ओली भेट्न बालकोट पुगेका हुन्। प्रतिनिधि सभा
सदस्यमा काठमाडौँ 1बाट नवनिर्वाचित सिंह र झापा 5बाट निर्वाचित केपी शर्मा ओली बीच बधाई साटासाटसँग आगामी सत्ता सहकार्यबारे कुराकानी भएको खबर प्राप्त भएको छ। केपी शर्मा ओलीसँग भएको कुराकानीबारे सिंह बुधबार साँझ बालुवाटार गएर प्रधानमन्त्री देउबालाई ब्रिफिङ गरेका थिए। सत्ता गठबन्धन बहुमत पुग्न नपुग अवस्थामा छ। पुतली जस्तो सरकार बनाउनुभन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएर जान सकिन्छ। हामी त्यहाँका लागि तयार छौँ। तपाईँको सभापतिलाई भन्नुहोला, केपी शर्मा ओलीको सन्देश रहेको थियो। यी सिंहले केपी शर्मा ओलीको उक्त सन्देशलाई देउबालाई सुनाइसकेका छन्। वर्तमान गठबन्धनलाई पहिलो प्राथमिकतामा राखेका देउबाले केपी शर्मा ओलीको सन्देशलाई पनि नोटिसमा राखेको बालुवाटार स्रोतले जानकारी दिएको छ। देउबा र सिंह बीच निकट रहेका काङ्ग्रेसका एक नेताले भने सभापतिजीले पहिले प्राथमिकतामा गठबन्धन र वर्तमान गठबन्धन नै हो, तर केपी शर्मा ओलीजीको सन्देशलाई पनि सकारात्मक रूपमा लिनुभएको छ। सत्तारूढ दल गठबन्धन सम्बन्ध नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जनमोर्चा र लोसपाको 134 सिट पक्का जस्तै रहेको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतका अनुसार जनमत पार्टीलाई साथमा लिएर 140 सिट सहित नयाँ सरकार बनाउने देउबाको गृह कार्य रहेको छ। जनमत पार्टीका अध्यक्ष सिके राउतले काङ्ग्रेसको नेतृत्वको सरकारमा सहभागी हुन आफू सकारात्मक रहेको बताइसकेका छन्। वर्तमान गठबन्धनलाई अगाडि बढाउने विषयमा गडबड भए मात्र नेकपा एमालेसँग मिलेर सरकार बनाउन काङ्ग्रेस कसरत गर्नुपर्ने बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनको बैठक बस्नु अघि नेकपा माओवादी केन्द्रको पदाधिकारीको बैठक जारी रहेको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सुरु भएको छ। पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा निर्वाचनको समीक्षा सहित नयाँ सरकार गठनका विषयमा छलफल हुने बताइएको छ। शनिबारबाट सुरु भएको पदाधिकारी बैठकले पहिलो दिन सरकारमा जान सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको थियो। यसबारे जारी बैठकले थप निर्णय गर्ने नेताहरूको भनाइरहेको छ। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन मार्फत तेस्रो राजनीतिक शक्ति बनेको नेकपा माओवादी केन्द्रले पनि सरकारको नेतृत्वको आकांक्षा राखेको छ। सत्तारूढ दल गठबन्धनको बैठक बस्नु अघि नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बसेर चुनावी समीक्षा र भावी सरकारको बारेमा निर्णय लिने बताइएको छ। निर्वाचन सम्पन्न भएपछि पहिलो पटक सत्तारूढ दल गठबन्धनको बैठक बस्ने तयारी भएको छ। काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूको बैठक बोलाएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाको भक्तपुर स्थित घरमा भेटिएको शङ्कास्पद वस्तु बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। आइतबार बिहान शङ्कास्पद वस्तु बम भेटिएको सूचना पाएपछि प्रहरीले त्यो क्षेत्र नियन्त्रणमा लिएर नेपाली सेनाको टोलीलाई बोलाएको थियो। नेपाली सेनाको बम डिस्पोजल टोलीले त्यहाँ रहेको शङ्कास्पद वस्तु फोरेन्सिकका लागि लगेको भक्तपुर प्रहरी परिसरका प्रवक्ता डिएसपी राजु पाण्डेले जानकारी दिएका छन्। आज बिहान छिमेकीले बास्कोटाको घरको पर्खाल छेउमा शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। यस अघि बास्कोटाको घर बन्दै गर्दा 2076 फागुनमा बम विस्फोट हुँदा घरमा क्षति पुगेको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनीको राजधानी सार्न हतार नगर्न काङ्ग्रेस रूपन्देहीले आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका रूपन्देहीले स्थायी संरचना नबन्दै लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङ नसार्न प्रदेश सरकारलाई आग्रह गरेको छ। काम चलाउ सरकारले कर्मचारी आवास प्रदेश सभाका सांसद बस्ने पूर्वाधार नभएको स्थानमा जबरजस्ती लैजाँदा प्रतिकूल असर पर्ने भन्दै राजधानी सार्न हतार नगर्न माग गरेको हो। काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले आइतबार विज्ञप्ति जारी गर्दै पूर्वाधार बिना राजधानी सार्ने भन्दा पनि भौतिक पूर्वाधार निर्माणमा ध्यान दिन र निर्वाचित प्रदेश सभाबाट बन्ने सरकारलाई कार्यभार सुम्पिन आग्रह गरेको छ। विज्ञप्तिमा मुकाम कहाँ राख्ने र सार्ने भन्दा पनि प्रदेशवासीको दैनिकीसँग कसरी प्रदेश सभाको कानुन निर्माण प्रक्रियालाई जोड्न सकिन्छ भन्ने कुरातिर केन्द्रित हुन आग्रह गरेको छ। अहिलेको निर्वाचनबाट प्राप्त साङ्केतिक अभिमतलाई दृष्टिगत गरी प्रदेश मुकाम जहाँ छ त्यहाँबाट सेवा प्रवाहमा चुस्त दुस्तता साथै सुशासनमा दृढताका साथ उभिन प्रदेश सरकारलाई आग्रह गरेको छ। कर्मचारी आवास प्रदेश सभाका सांसद बस्ने पूर्वाधार नभएको स्थानमा जबरजस्ती लैजानु प्रतिकूल असर पर्ने देखिएको भन्दै राजधानी हतारमा सार्न भन्दा पनि भौतिक पूर्वाधार निर्माणमा ध्यान दिन खाँडले आग्रह गरेका छन्।
दर्शकबिन यसैबीच यता लुम्बिनीको राजधानी तत्काल दाङ नसार्न नेकपा एमालेका 4 प्रदेश सांसदहरूले पनि माग गरेका छन्। नेकपा एमालेका नवनिर्वाचित रूपन्देहीका 4 जना प्रदेश सांसदहरूले अस्थायी संरचनामा प्रदेशको राजधानी नसार्न माग गरेका हुन्। प्रदेश सांसदहरू लीला गिरी, भूमि साबर ढकाल, भोजप्रसाद श्रेष्ठ र तुलसी प्रसाद चौधरीले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै अब केही दिनमा बन्ने प्रदेश सभा र प्रदेश सरकारको जिम्मेवारीमाथि काम चलाउ सरकारलाई हस्तक्षेप नगर्न आग्रह गरेका छन्। प्रदेश सभाले व्यवस्थित गुरु योजना र डिपिआर तयार गरी पूर्वाधार बनाएर राजधानी स्थापित गर्ने निर्णय गरेको भन्दै उनीहरूले त्यस विपरीत कुनै संरचना नबनाई फेरि अस्थायी संरचनामा राजधानी नसार्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य समायोजनका लागि दबाब दिन नेकपा बहुमत पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी केन्द्रीय समितिले टेकुस्थित नेपाल आयल निगमको कार्यालय अगाडि प्रदर्शन गरेको छ। पटक पटक भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि मूल्य समायोजन नगरेको भन्दै अखिल क्रान्तिकारीले प्रदर्शन गरेको हो। मूल्य समायोजन गरेर तत्काल गल्ती सच्याउन सङ्गठनले आयल निगमसँग माग समेत गरेको छ। सो सङ्गठनका केन्द्रीय उपाध्यक्ष वीरेन्द्र शाहले आयल निगमलाई घटेर आएको पेट्रोलियम पदार्थको मूल्य समायोजन नगरे कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। तत्कालै मूल्य समायोजन नभएको खण्डमा हाम्रो यो शान्तिपूर्ण प्रदर्शन अन्तिम हुन सक्छ। हाम्रा माग सम्बोधन नभए आयल निगमका कर्मचारी विरुद्ध आन्दोलन गर्छौँ, शाहले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा भारतबाट इन्धन घटेर आएको अवस्थामा नेपाल आयल निगमले नघटाउने र बढेर आएको अवस्थामा नेपाल आयल निगमले तुरुन्तै रातारात 2 सेकेन्डमै मूल्य बढाएर नागरिकहरूलाई बेच्ने गरेको गुनासो र निकै नागरिकहरूले गुनासो गर्ने गरिरहेका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर दामोदर भुषालले राजनीतिक स्थायित्व र स्थिति सरकारका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहेका भुषालले काङ्ग्रेस र नेकपा एमाले मिलेर 5 वर्ष टिक्ने सरकार चलाउनुपर्ने बताएका छन्। शनिबार बुटवलमा पत्रकारसँग कुराकानी गर्दै भुषालले मङ्सिर 4 को चुनावको जनादेशले कसैलाई बहुमत नदिएकाले लोकतन्त्रका लागि सँगै आन्दोलन गरेका 2 ठूला दल मिलेर सांसद को पूरा कार्यकाल संयुक्त सरकार चलाएर राजनीतिक स्थायित्वको सन्देश दिनुपर्ने तर्क गरेका छन्। नेता भुषालले नेकपा माओवादी केन्द्रका कारण 2064 पछि देशमा राजनीतिक अस्थिरताले निरन्तरता पाएको आरोप लगाउँदै यसपटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरू प्रतिपक्षमा बस्नु उपयुक्त हुने औलाएका छन्। यसपटक पनि 5 वर्ष टिक्ने सरकार दिन नसके मुलुकमा बाह्य शक्ति र भयावह स्थिति आउने र चलखेल बढ्ने बताएका छन्। राजनीतिक अपरिपक्व र विदेशीको इसारामा चल्ने शक्तिको हातमा जाने खतरा रहेको उनले औलाउँदै काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व गम्भीर भएर सोच्न डाक्टर भुषालले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेकी केन्द्रीय सचिव पद्मा अर्याललाई पराजित गर्दै स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति धनराज गुरुङ विजयी भएका छन्। 5627 मतान्तरले अर्याललाई हराउँदै गुरुङले जित हासिल गरेका हुन्। गुरुङले 31466 मत प्राप्त गर्दा सचिव अर्यालले भने 25839 मत ल्याएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका टिकराज गुरुङले 8113 मत ल्याएसँगै उनी तेस्रो स्थानमा उक्लिएका हुन्। समानुपातिकबाट सांसद बनेका गुरुङ पहिलोपटक प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। उपसभापति पदमा निर्वाचित भएपछि उनलाई स्याङ्जामा प्रत्यक्ष चुनाव लड्न पार्टीले सिफारिस गरेको थियो। चुनाव क्षेत्र नम्बर 1 का भए पनि पार्टीले 2 बाट उठाएको हो। अर्यालको भने यस सहित तेस्रो प्रतिस्पर्धा हो। यसअघि 2074 मा वाम गठबन्धनबाट साझा उम्मेद्वार बनेकी अर्यालले तत्कालीन उपप्रधान एवं शिक्षा मन्त्री नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठलाई हराउँदै विजय भएकी थिइन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दोलखाको प्रतिनिधि सभा सदस्यमा नेकपा एमाले अग्रता लिएको छ। हालसम्म 34481 मतगणना हुँदा नेकपा एमालेका बालकृष्ण शिवाकोटीले 15363 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका उम्मेद्वार गङ्गा कार्कीले 14038 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न सुरेशले जानकारी दिएका छन्। दोलखाको प्रदेश सभा क्षेत्र नम्बर 1 मा गठबन्धन अगाडि देखिएको छ भने 2 मा नेकपा एमाले अगाडि देखिएको छ। प्रदेशसभा 1 मा 29493 मतगणना हुँदा नेपाली काङ्ग्रेसका कुन्दन राज काफ्लेले 14749
50 मत तथा नेकपा एमालेका नरबहादुर श्रेष्ठले 11,517 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। प्रदेशसभा क्षेत्र नम्बर 2 मा 30,003 मतगणना हुँदा नेकपा एमालेका भरत केसीले 16,337 मत ल्याएर अग्रता लिएका छन् भने नेपाली काङ्ग्रेसका बर्मा लामाले 12,058 मतका साथ पन्छाइ रहेका छन्। जिल्लामा समानुपातिकतर्फ 23,616 मतगणना गर्दा नेकपा एमाले 9,373, काङ्ग्रेसले 7,043 र नेकपा माओवादी केन्द्रले 3,247 मत पाएका छन्। दोलखामा कुल 85,388 मत खसेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणनामा नेकपा एमाले 1,00,000 मतले अगाडि रहेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म कुल 1,04,20,125 मतगणना भएको छ। आइतबार बिहान 7 बजेसम्मको मतपरिणाम अनुसार 27,88,356 मतका साथ नेकपा एमाले शीर्ष स्थानमा रहेको छ। त्यस्तै 26,60,246 मतका साथ नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। नेकपा एमाले र काङ्ग्रेस बीच 1,28,000 मतको अन्तर रहेको छ। सत्तारूढ दल गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 11,62,124 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,105 स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको समग्र विकास, जनताको आर्थिक समृद्धि र रोजगारी सिर्जनाका लागि विशेष योजना बनाएर अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्दै नेपाली काङ्ग्रेसको सरकार बन्नुपर्ने बताएका छन्। देशको गरिबी निवारण तथा बेरोजगारी समस्या न्यूनीकरण गर्ने अभियान आगामी सरकारको प्राथमिकता पर्ने उनको भनाइरहेको छ। सुनसरी क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेपाल सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले सुनसरीको बाह्र क्षेत्र नगरपालिका 7 स्थित सप्तकोशी बहुमुखी क्याम्पसको 12औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै सो धारणा व्यक्त गरेका हुन्। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी सरकार काङ्ग्रेसको नेतृत्वमा वर्तमान सत्तारूढ दल लोकतान्त्रिक वाम गठबन्धनकै बन्ने उल्लेख गरेका छन्। आफू लोकतान्त्रिक वाम गठबन्धनबाट विजय भए पनि सबैको साझा जनप्रतिनिधिका रूपमा काम गर्ने उनले बताएका छन्। मुलुकको विकासका लागि पर्यटन, ऊर्जा, उद्योग, कृषि सहित सूचना प्राविधिको समेत महत्त्वपूर्ण भूमिका हुने उनको भनाइरहेको छ। शिक्षाको विकास र विस्तारका लागि सूचना तथा प्राविधि प्रयोगमा जोड दिनुपर्ने उनले बताएका हुन्। सुनसरी 4 बाट मतदाताले आफूलाई दोस्रो पटक विजय गराएको बताउँदै उनले मन्त्री कार्कीले आफ्नो निर्वाचन क्षेत्रमा विगत 5 वर्षमा शिक्षा, स्वास्थ्य, विद्युत लगायत विभिन्न भौतिक पूर्वाधार विकास गरेको र आगामी दिनमा पनि सर्वसाधारणको अपेक्षा अनुसार गरिबी निवारण र रोजगारी सिर्जना अभियानमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सो अवसरमा बाह्य क्षेत्र नगरपालिका उपप्रमुख नन्दकुमारी सुनवारले कृषि प्राविधिक विषयको अध्यापन गराउने सन्दर्भमा क्याम्पसले पहल गर्नुपर्ने समेत बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। सरकार गठनका लागि नेकपा एमाले लगायत दलहरूसँग छलफल गर्ने नेकपा माओवादी केन्द्रको निर्णयसँगै सत्तारूढ दल गठबन्धनको सिद्धान्त टुटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा अगाडि बनाउन नेकपा माओवादी केन्द्रको शनिबार बसेको पदाधिकारी बैठकले सबै विकल्पहरू खुल्ला गरेको हो। निर्वाचनमा तेस्रो शक्ति बनेर सधैँ सत्ताको चाबी लिँदै आएको नेकपा माओवादी केन्द्रले फेरि एकपटक प्रधानमन्त्री पदको ताला खोल्न आफूसँग रहेको चाबी सार्वजनिक गरिदिएको छ।